दीपक राजगिरी र दीपाश्री निरौलाको आगामी फिल्मलाई लिएर महत्त्वपूर्ण कुराको खुलासा भएको छ। आगामी दशैंको फूलपातीमा रिलिज हुने गरी फिल्म ओडा नम्बर 6 को दोस्रो श्रृंखला निर्माण हुने भएको छ। फिल्मका निर्देशकको रूपमा दीपाश्री निरौला निश्चित भएकी छन्। यो फिल्मको निर्माण दीपकको कम्पनी आमा सरस्वती मुभीजले गर्नेछ। यसको अर्थ फिल्मको एकल निर्माताको रूपमा दीपक हुनेछन्। सरोज न्यौपानेसँग गर्ने भनिएको संयुक्त प्रोजेक्ट र अर्को एक फिल्म चाहिँ अर्को वर्षमा निर्माण गर्ने योजना छ। ओडा नम्बर 6 को निर्देशकमा उज्जवल घिमिरे थिए। उक्त फिल्ममा दीपक सहित सीताराम कटेल धुर्मुस, दयाहाङ राई, केदार घिमिरे, जितु नेपाल, प्रियंका कार्की लगायतको अभिनय थियो। अब यसको सिक्वेलमा भने दीपक र माग्ने बुढा बाहेकका कलाकारको केमियो भूमिका हुन सक्ने दीपकले संकेत गरेका छन्। यो फिल्मको पटकथा दीपक स्वयंले लेखिरहेका छन्। उनी तीनवटा फिल्म निर्माणको योजनामा जुटेका छन्। पहिलो फिल्मको छायाङ्कन मङ्सिरदेखि नै गर्ने तयारीमा छन्। हस्त साथीहरू, अहिलेका लागि यति नै। अन्य फिल्मी खबरका साथ म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म दिनेश बिदा चाहन्छु। जय नेपाल।